नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ 136 रुपैयाँ प्रति लिटरमा तपाई हामीले किन्ने पेट्रोल सरकारले चाहिँ भारतसँग कतिमा किन्छ होला? धेरैलाई लाग्ला 136 रुपैयाँ पर्ने पेट्रोल सरकारले सम्भवतः 120-25 रुपैयाँमा किन्छ होला। अझ सरकारले प्रति लिटर पेट्रोलमा 17 रुपैयाँ 58 पैसा घाटामा रहेको बताइरहँदा कतै पेट्रोल तपाईँ हामीले तिरेको मूल्यभन्दा बढीमा किन्दैन भन्ने पनि लाग्ला। तर धेरैलाई थाहा नहुन सक्छ, तपाईँ हामीले 136 रुपैयाँ प्रति लिटरमा किन्ने पेट्रोल सरकारले इन्डियन आयल कर्पोरेसनसँग केवल 83 रुपैयाँ 49 पैसामा किन्छ। त्यसो भए यो बीचको 52.5 रुपैयाँ अनि निगमले प्रति लिटर घाटामा भनेको 17 रुपैयाँ 58 पैसा गरी कुल 70 रुपैयाँ 9 पैसा कहाँ जान्छ त? हेरौँ यो रिपोर्ट। 83.5 रुपैयाँमा किनेर 136 रुपैयाँमा पेट्रोल बेच्दै सरकार। 136 रुपैयाँमा बेच्दा पनि घाटामा रहेको निगमको दाबी। 1 लिटर पेट्रोलमा करिब 58 रुपैयाँ राजस्व र कर। सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाउँदै रहेको छ। पछिल्लो पटक कार्तिक 24 गते राति 12 बजेदेखि लागू हुने गरी नेपाल आयल निगमले डिजल, पेट्रोल, मट्टीतेल प्रति लिटर 3 रुपैयाँले बढाएको छ। यो मूल्य वृद्धिसँगै पेट्रोलको मूल्य प्रति लिटर 136 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 119 रुपैयाँ पुगेको छ। यस्तै खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 75 रुपैयाँ बढेर 1575 रुपैयाँ पुगेको छ। धेरैलाई थाहा नहुन सक्छ, प्रति लिटर 136 रुपैयाँ पर्ने पेट्रोलको खास किनेको मूल्य भने 83 रुपैयाँ 49 पैसा पर्दछ। त्यसो भए बाँकी मूल्य के शीर्षकमा लिइन्छ त? यस्तो छ 136 रुपैयाँ प्रति लिटर पर्ने पेट्रोलको मूल्य विवरण। इन्डियन आयल कर्पोरेसनसँग खरिद 83 रुपैयाँ 49 पैसा, ढुवानी भाडा तथा बीमा खर्च 5 रुपैयाँ 1 पैसा, निगमको प्रशासनिक खर्च 70 पैसा, प्राविधिक नोक्सानी 1 रुपैयाँ 7 पैसा, डिलर कमिसन खर्च 5 रुपैयाँ 32 पैसा, राजस्व तथा कर 57 रुपैयाँ 73 पैसा। यस्तो छ राजस्व तथा कर भित्र प्रति लिटर पेट्रोलको खर्चको विवरण। भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा, भन्सार सेवा शुल्क 3 पैसा, सडक सम्भार शुल्क 4 रुपैयाँ, पूर्वाधार विकास कर 10 रुपैयाँ, मूल्य स्थिरीकरण कोष 1 रुपैयाँ 36 पैसा, वातावरण शुल्क 1 रुपैयाँ 50 पैसा, मुह कर 15 रुपैयाँ 65 पैसा। यसरी नेपाल आयल निगमले भारतसँग 83 रुपैयाँ 49 पैसामा प्रति लिटर रक्सोल बरौनीमा किनेको पेट्रोलमा राजस्व तथा कर मात्र 57 रुपैयाँ 73 पैसा र अन्य खर्च 12 रुपैयाँ 10 पैसा सहित कुल 153 रुपैयाँ 32 पैसा परेको दाबी गरेको छ। निगमका अनुसार यस मूल्यमा पनि निगमलाई प्रति लिटर पेट्रोलमा 17 रुपैयाँ 58 पैसा घाटा छ। तथापि काठमाडौँ उपत्यकामा निगमले घाटा खाएरै प्रति लिटर 136 रुपैयाँमा बिक्री गरेको निगमले जनाएको छ। सर्वप्रथम हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट चाहिँ पेट्रोलियम पदार्थ खरिद गर्दाखेरि 1 लिटर पेट्रोल चाहिँ हामीले चाहिँ अहिलेको मूल्यमा चाहिँ 83 रुपैयाँ 49 पैसा हाम्रो चाहिँ लाग्दछ। त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारको सरकारी राजस्व गरेर चाहिँ 57 रुपैयाँ 73 पैसा चाहिँ सरकारी कर बुझाउँछौँ भने त्यसपछि हामीले चाहिँ नेपाल आयल निगमको प्रशासकीय खर्च भनेर हामीले चाहिँ 70 पैसा त्यसमा चाहिँ हामीले चाहिँ जोडी गरेका छौँ। जुन प्रशासकीय खर्च अन्तर्गत हाम्रो चाहिँ कर्मचारीको तलब भत्तादेखि लिएर मर्मत समारोहहरू बिमाहरूको कुरा पनि आउँछ, त्यो कुरा जोडिन्छ। त्यसपछि हामीले चाहिँ ढुवानी भाडा बापत हामीले चाहिँ करिब 5 रुपैयाँ तिर्ने गरेका छौँ भने पेट्रोल पम्पहरूको चाहिँ मुनाफा र पेट्रोल पदार्थको ढुवानी भाडा बापत हामीले चाहिँ 5 रुपैयाँ तिर्छौँ र हाम्रो कुल लागत 1 लिटर पेट्रोलमा चाहिँ 153 रुपैयाँ 58 पैसा पर्दछ र 137 रुपैयाँमा हामी पेट्रोल चाहिँ अहिले चाहिँ बिक्री वितरण गर्न खुद्रा मूल्य कायम गरेका छौँ प्रति लिटरको। नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ राजस्व बापत 57 रुपैयाँ तिरेका छौँ। जुन 57 रुपैयाँ भित्र हाम्रो चाहिँ पूर्वाधार विकास शुल्क, भन्सार शुल्क, मूल्य वृद्धि कर, प्रदूषण नियन्त्रण शुल्क, सडक दस्तुर जस्ता चाहिँ विभिन्न किसिमका करहरू चाहिँ गरेर 57 रुपैयाँ हाम्रो चाहिँ कर चाहिँ लाग्दछ।
नेपाल आयल निगमका अनुसार पेट्रोलमा मात्र होइन अन्य इन्धनमा पनि निगमले घाटा बेहोरेको छ। तर यता उपभोक्ता भने यसरी बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा आफूहरू मारमा परेको बताएका छन्। यो जुन हाम्रो बेसिक निड्स नै हो नि त, हाम्रो त पेट्रोलियम साधन भनेको त अहिले त त्यसको लागि चाहिँ एकदम प्राइस चाहिँ घटाउनु पर्यो। साधारण हामी भनौँ न, हामी जस्तो एउटा दैनिक जरादारी गरेर खाने मान्छेहरूलाई चाहिँ धेरै नै मुस्किल परिरहेको छ। किनभने अब 98 रुपियाँ 96 रुपियाँबाट मैले तेल हाल्थेँ मोटरसाइकलमा, अहिले 136 रुपियाँ तिर्नु पर्छ। यो चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ एकदम विचार गर्नैपर्छ र यो चाहिँ धेरै नै मर्का परिरहेको छ। यो महसुस गरिरहेको छु मैले। सरकारलाई त अब जनताले चुनेर पठाएको होइन, अब जनताको लागि चाहिँ अलिक सहज होस् भनेर नेतृत्व ठाउँमा पठाएको। नेतृत्वमा पुगिसकेपछि उनीहरूले कोही आफ्नो व्यक्तिगत हितको लागि मात्रै काम गर्ने भए, जनताको लागि केही पनि नगर्ने भए उनीहरूलाई। जनताले त सधैँभरिको मार खेपी हरेक कुरामा, यो मात्रै मूल्य वृद्धि नभइकन हरेक कुरामा वृद्धि भइरहेछ। अब हामी सामान्य काम गरेर खाने मान्छेलाई, आफ्नो मेहनत गरेर खाने मान्छेलाई त यो त अति नै चरम सीमा नागिसकेका छ नाग्न त। तर अब हामीले भनेर हाम्रो बोली कसले सुन्छ र? गाडीमै कुदौँ कि भन्ने जस्तो भइसक्यो। अब होइन, आफ्नो सवारी लिएर भागिहालौँ भन्यो भने भोलि तेल नाप्नै नसकिने भइसक्यो है। हजुर, उपभोक्ता जस्तै उपभोक्ता अधिकार कर्मीहरू पनि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबाट रुष्ट छन्। उनीहरूका अनुसार निगमले मूल्य बढेर आउँदा मूल्य वृद्धि गर्ने तर घटेर आउँदा नघटाउने नियत बोकेका कारण नेपाली उपभोक्ता पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले मारमा परेको तर यस विषयमा सरकारले चासो नदिएको आरोप लगाएका छन्। समग्र आपूर्ति व्यवस्थालाई असर गर्ने र यसलाई बहाना बनाएर अत्यावश्यक वस्तु र सेवाको ढुवानी मूल्य बढाएर अत्यावश्यक खाद्य वस्तुहरूको समेत मूल्य वृद्धि गराउने र नेपाल आयल निगम नेपाल सरकारले अन्य विकल्प नसोचिकन पेट्रोलियम पदार्थ विशेष गरी खाना पकाउने ग्यास, डिजल, पेट्रोलको जुन मूल्य बढाउने काम गरेको छ यो अत्यन्त खेदजनक छ। र विशेष गरी आइओसीबाट आउने 15 दिनको मूल्यलाई र स्वचालित मूल्यलाई एउटा एकादश कथा बनाई बढेको बेलामा तुरुन्त बढाउने र घटेको बेला नघटाउने परिपाटीको अन्त्य गर्ने र नेपाल सरकारले यसो विकल्प नसोचिकन केवल मूल्य वृद्धिलाई मात्रै बहाना बनाउने, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, निगम घाटामा गयो र सीमावर्तीबाट तस्करी भयो भन्ने किसिम 3टा आधार बनाएर जसरी यो मूल्य वृद्धि गर्ने काम गरेको छ यो न्यायोचित छैन। र एक शब्दमा तत्कालको लागि नागरिकको जीवनस्तर कष्टकर बन्दै गइरहेको र बिहान खाए बेलुका के खाउँ र बेलुका खाए भोलिपल्ट के खाउँ भन्ने नागरिकको दिनचर्या कष्टकर बन्दै गइरहेको अवस्थामा नागरिकप्रतिको जवाफदेही सरकार नहुने, सरकार जुन सरकार भए पनि, दलालीको जुन सरकार भए पनि, भ्रष्टाचारीको जुन सरकार भए पनि नागरिकप्रतिको दायित्व वहन गर्न नसक्ने सरकार भएको यो अवस्थामा सबै नागरिकहरूले यो मूल्यवृद्धिको विरुद्धमा प्रतिरोध गर्दै मूल्यवृद्धि कम गर्नको निमित्त, मूल्यवृद्धि घटाउनको निमित्त र नागरिक राहत दिनको निमित्त आफ्नो स्थानबाट यो राज्यका निकायले दबाब दिन चाहिँ आवश्यकता देखिएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलमा मात्र होइन अन्य इन्धनमा पनि निगमले घाटा बेहोरेको छ। सरकारले 15 दिनमा मूल्य समायोजन गर्ने भए पनि यस पटक 12 दिनमै मूल्य वृद्धि गरेको थियो। सरकारले बजार नियन्त्रणको कुनै विकल्प नसोची पेट्रोलियम पदार्थको मूल्य बढाउँदा बजारमा कालो बजारी बढेको, मूल्य वृद्धि भएको र सर्वसाधारणको भान्सा महँगो भएको गुनासो आइरहेका छन्। यस्तोमा सरकारले जनताका आवश्यकतालाई प्राथमिकतामा राखी पेट्रोलियम पदार्थको मूल्यप्रति सचेत बन्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो 83 रुपैयाँ 49 पैसामा इन्डियन आयल कर्पोरेसनसँग रक्सोल बरौनीमा सरकारले किनेको पेट्रोललाई तपाईँ हामीले 136 रुपैयाँ भन्दा बढी तिर्नु पर्दछ। रोचक त के छ भने 83.5 रुपैयाँमा किनेको 1 लिटर पेट्रोलमा 70 रुपैयाँ 9 पैसा अन्य खर्च जोडिन्छ। यो 1 लिटर पेट्रोलको बिक्रीसँगै सरकारले तपाईँ हामीसँग धेरै अतिरिक्त शुल्क असुलेको छ। 1 लिटर पेट्रोलमै भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा, सडक सम्हार शुल्क 4 रुपैयाँ, पूर्वाधार विकास गर्न 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 15 रुपैयाँ 65 पैसा हुँदा वातावरण शुल्क 1 रुपैयाँ 50 पैसा पनि उपभोक्तालाई नै तिराइन्छ। अझ त्यति मात्रै कहाँ हो र, यही 1 लिटर पेट्रोल किन्दा उपभोक्ताले प्राविधिक नोक्सानी पनि तिर्नु पर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि डिजल र एलपी ग्यासको मूल्यको नालीबेली लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर।
ब्रेक अघि हामीले पेट्रोलको खरिद र बिक्री मूल्यको चर्चा गर्यौं। अब चर्चा गरौं डिजल र खाना पकाउने एलपी ग्यासको। अहिले बजारमा 1 लिटर डिजलको दाम 119 रुपैयाँ भन्दा बढी छ। यो मूल्यमा डिजल बेच्दा पनि निगम आफूलाई प्रति लिटरमा 13 रुपैयाँ 14 पैसा घाटामा रहेको दाबी गर्दै आएको छ। जबकि रक्सोल बरौनीमा निगमले इन्डियन आयल कर्पोरेसनसँग डिजल केवल 82 रुपैयाँ 21 पैसामा किन्छ। त्यसो भए यो बीचको 36 रुपैयाँ 79 पैसा अनि निगमले प्रति लिटर घाटामा भनेको 13 रुपैयाँ 14 पैसा गरी कुल करिब 50 रुपैयाँ कहाँ जान्छ? यस्तै खाना पकाउने एलपी ग्यास भारतसँग निगमले कतिमा किन्छ? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। 82 रुपैयाँ 21 पैसामा किनेर 119 रुपैयाँमा डिजल बेच्दै निगम। प्रति लिटर डिजलमा 13 रुपैयाँ 14 पैसा घाटा बेहोरेको निगमको दाबी। खाना पकाउने ग्यासमा समेत करिब 658 रुपैयाँ घाटामा निगम। नेपाल आयल निगमले कार्तिक 24 गते मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नयाँ मूल्य वृद्धिसँगै पेट्रोलको मूल्य प्रति लिटर 136 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 119 रुपैयाँ पुगेको छ। यस्तै खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 75 रुपैयाँ बढेर 1575 रुपैयाँ पुगेको छ। नेपाल आयल निगमले चाहिँ 2078 साल 7 महिना 24 गते चाहिँ पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। यसरी समायोजन गर्दाखेरि चाहिँ हामीले चाहिँ पेट्रोल डिजल मट्टीतेलमा चाहिँ रुपैयाँ 3 वृद्धि गऱ्यौँ र हवाई इन्धनमा 5 वृद्धि गरेको छौँ भने हामीले चाहिँ एलपी ग्यासमा चाहिँ हाम्रो चाहिँ 75 रुपैयाँ वृद्धि भएको छ। यसको आधारमा चाहिँ हाम्रो चाहिँ अब पेट्रोलको मूल्य 136 पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य 119 पुगेको छ र अनि हाम्रो एलपी ग्यासको मूल्य चाहिँ 1572 रुपैयाँ चाहिँ कायम भएको छ प्रति सिलिन्डर। प्रति लिटर 136 रुपैयाँ हालेर उपभोक्ताले किन्ने पेट्रोल सरकारले भने इन्डियन आयल कर्पोरेसनसँग 83 रुपैयाँ 49 पैसामा किन्छ। यो त भयो पेट्रोलको कुरा। अब डिजल र एलपी ग्यासको मूल्य र खर्चको चर्चा गरौँ। यस्तो छ 119 रुपैयाँ प्रति लिटर पर्ने डिजलको मूल्य विवरण। इन्डियन आयल कर्पोरेसनसँग खरिद 82 रुपैयाँ 21 पैसा, ढुवानी भाडा तथा बिमा खर्च 3 रुपैयाँ 77 पैसा, निगमको प्रशासनिक खर्च 69 पैसा, प्राविधिक नोक्सानी 62 पैसा, डिलर कमिसन खर्च 4 रुपैयाँ 17 पैसा, राजस्व तथा कर 40 रुपैयाँ 41 पैसा। यस्तो छ राजस्व तथा कर भित्र प्रति लिटर डिजलमा खर्चको विवरण। भन्सार शुल्क 12 रुपैयाँ, भन्सार सेवा शुल्क 3 पैसा, सडक सम्हार शुल्क 2 रुपैयाँ, पूर्वाधार विकास कर 10 रुपैयाँ, मूल्य स्थिरीकरण कोष 1 रुपैयाँ 19 पैसा, वातावरण शुल्क 1 रुपैयाँ 50 पैसा, मुह कर 13 रुपैयाँ 69 पैसा। यसरी आयल निगमले भारतसँग 82 रुपैयाँ 21 पैसामा प्रति लिटर रक्सोल बेरौनीमा किनेको डिजलमा राजस्व तथा कर मात्र 40 रुपैयाँ 41 पैसा र अन्य खर्च 9 रुपैयाँ 25 पैसा सहित कुल 132 रुपैयाँ 14 पैसा परेको दाबी गरेको छ। निगमका अनुसार यस मूल्यमा पनि निगमलाई प्रति लिटर डिजलमा 13 रुपैयाँ 14 पैसा घाटा छ। तथापि काठमाडौँ उपत्यकामा निगमले घाटा खाएरै प्रति लिटर 119 रुपैयाँमा डिजल बिक्री गरिरहेको जनाएको छ। डिजलको चाहिँ हाम्रो चाहिँ लागत भनेको चाहिँ आयुसीबाट प्राप्त गर्दाखेरि चाहिँ 82 रुपैयाँ 21 पैसा हुन आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ सरकारी राजस्व बापत हामीले चाहिँ 40 रुपैयाँ 41 पैसा तिर्दछौँ भने त्यसपछि निगम प्रशासकीय खर्च चाहिँ 69 पैसा पर्दछ र ढुवानी भाडा चाहिँ 3 रुपैयाँ 77 पैसा पर्छ भने अनि पेट्रोलियम पदार्थको डिलरहरूलाई लाग्ने कमिसन र ढुवानी बापत हाम्रो चाहिँ 4 रुपैयाँ लाग्दछ। यसरी जम्मा चाहिँ 119 रुपैयाँ हाम्रो चाहिँ मूल्य कायम गरेका छौँ र लागत 132 रुपैयाँ कायम भएको छ भने हामीलाई पेट्रोल डिजलमा चाहिँ 13 रुपैयाँ चाहिँ हामीले चाहिँ घाटे अवस्था छ। यस्तै निगमले आफूलाई एलपी ग्यासमा पनि घाटा रहेको दाबी गरेको छ। यस्तो छ 1575 रुपैयाँ प्रति सिलिन्डर पर्ने एलपी ग्यासको मूल्य विवरण। भारतसँग रक्सोल बरेनीमा प्रति सिलिन्डर खरिद मूल्य 1614 रुपैयाँ 31 पैसा, सम्पूर्ण सरकारी राजस्व एवं मुह कर 278 रुपैयाँ 86 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च बिमा खर्च सहित 10 रुपैयाँ 73 पैसा, राज खर्च 92 पैसा, ग्यास कम्पनीको खर्च मुनाफा 328 रुपैयाँ 2 पैसा।
यसरी आयल निगमले भारतसँग 1614 रुपैयाँ 31 पैसामा प्रति सिलिन्डर रक्सोल बरेनीमा किनेको एलपी ग्यासमा राजस्व तथा कर 278 रुपैयाँ 86 पैसा, अन्य खर्च 11 रुपैयाँ 66 पैसा र ग्यास कम्पनी विक्रेताको खर्च मुनाफा 328 रुपैयाँ 2 पैसा सहित 2232 रुपैयाँ 84 पैसा परेको दाबी छ, जसमा प्रति सिलिन्डर 657 रुपैयाँ 84 पैसा घाटा रहेको निगमले बताएको छ। अहिले चाहिँ नेपाल आयल निगमले चाहिँ 24 गतेपछि 1 सिलिन्डर ग्यासको चाहिँ मूल्य चाहिँ 1575 रुपियाँ कायम गरेको छ। जुन 1575 रुपियाँ कसरी कायम भयो भन्दाखेरि 1614 रुपियाँ चाहिँ हामीले चाहिँ इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ खरिद गर्दा लागत पर्दछ भने त्यसमा चाहिँ 278 रुपियाँ चाहिँ सरकारी राजस्व लाग्दछ र निगमको प्रशासकीय खर्च 10 रुपियाँ लाग्दछ भने अनि डिलरहरूको चाहिँ मुनाफा र डिलरहरूको चाहिँ ढुवानी बिमा गरेर 328 पर्दछ र 2232 रुपियाँ हाम्रो चाहिँ लागत लाग्दछ। उपभोक्ता अधिकार कर्मी भनी नेपाल आयल निगमकै लापरवाहीले मूल्य बढेको आरोप लगाउँछन्। निगमले स्वचालित मूल्य प्रणालीलाई व्यवस्था गर्दै मनोमानी ढङ्गले पेट्रोलियम पदार्थको मूल्य बढाएको उपभोक्ता अधिकार कर्मीको आरोप छ। उनीहरूका अनुसार निगम घाटामा छैन, बरु अनावश्यक शीर्षकको असुलीमा निगम लागेको छ। एकदमै घाटामा किन छैन भन्नुलाई भने पूर्वाधारको नाममा जस्तो बुढी गण्डकीको 5 देखि 10 रुपियाँ जुन उठाइरहेको अवस्था छ, त्यो पैसा कुन ब्याङ्कमा छ, मासिक कति ब्याजमा त्यो पैसा लगाएको छ, त्यो पैसा कसले चलाएको छ, त्यो पैसा कति पैसा उठेको छ भन्नेको कुनै हिसाब किताब छैन। विभिन्न शुल्कहरू विशेष गरी वातावरणीय शुल्क, पूर्वाधार शुल्क, विभिन्न शुल्क उठाएको छ। न हामी प्रदूषणबाट मुक्त हुन सकेका छौँ, न हाम्रो पूर्वाधार राम्रो विकास हुन सकेको छ, न हामीले कुनै किसिमको चाहिँ जुन शीर्षकमा उठाएको छ त्यो शीर्षकमा खर्च गर्न सकेको छ भनेपछि त्यो जुन शीर्षकमा उठाएको छ त्यो शीर्षकमा समुचित प्रयोग हुन सकेको पनि छैन। त्यसकारणले यो सरकारले विशेष गरी जनतालाई राहत दिनको निमित्त करको शीर्षक घटाउनु पर्यो नि त। कर घटाएर पनि दिन सकिन्छ नि त नागरिक राहत त। कर चाहिँ उठाउने, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व पदाधिकारीले चाहिएभन्दा बढी मात्रामा सेवा सुविधा लिन सक्ने, आफ्नो अनुकूलतामा विभिन्न किसिमका निकाय र आयोगमा भर्ती केन्द्र बनाउन सक्ने, तर लाखौँ नागरिकको जीवनसँग जोडिएको विषय लाइफलाइन, विशेष गरी पेट्रोलियम सेक्टर भनेको लाइफलाइन हो, यसलाई ब्रेक गर्न सक्ने भन्ने चाहिँ नागरिकप्रतिको गैर जिम्मेवार हो, नागरिकप्रतिको अपराध हो। त्यसकारणले सबै समाज विद्याका तहका नागरिकले यो मूल्यवृद्धिको विरोध गर्दै सरकारलाई फिर्ता गर्नुको निम्ति बाध्यकारी अवस्था बनाउनुपर्छ। उपभोक्ता अधिकार कर्मीले निगमले मनपरी मूल्य वृद्धि गरेको आरोप लगाइरहँदा निगमले भने पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र अमेरिकी डलरको विनिमय दर बढ्नु मुख्य दुई कारण रहेको बताएको छ। अहिले चाहिँ विश्वभरि नै जनवरी महिनादेखिको हिसाब गर्दाखेरि हाम्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य निरन्तर रूपमा उकालो लागेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुमा दुईटा कारण छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ मूल्य वृद्धि हुनु र दोस्रो कारण भनेको चाहिँ हाम्रो चाहिँ अमेरिकी डलरसँग चाहिँ विनिमय दर पनि बढ्नु र अमेरिकी डलरसँग विनिमय दर बढ्नु र अनिखेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा आएको मूल्यको चाहिँ उच्चताले गर्दाखेरि नेपालमा पनि लागत बढी परेको कारणले नै हाम्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ निरन्तर उकालो लागेको चाहिँ हो। यसरी निगमले आफूलाई घाटामा रहेको बहाना देखाउँदै पटक पटक मूल्य वृद्धि गर्दै आएको छ। पेट्रोलियम पदार्थको उचित विकल्प नखोज्दा र आयात गरिने पेट्रोलियम पदार्थमा मात्र भर पर्दा नेपालीले महँगो मूल्यमा यसको खरिद गर्नुपर्ने बाध्यता छ। तसर्थ निगमलाई पनि फाइदामा लाने गरी र जनतालाई सस्तोमा पेट्रोलियम पदार्थ बिक्री गर्ने योजना सरकारले बनाउन आवश्यक छ। यसतर्फ सरकारवालाको ध्यान पुगोस्। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो बजारमा 1575 रुपैयाँ पर्ने खाना पकाउने ग्यास नेपाल आयल निगमले भारतसँग 1614 रुपैयाँ 31 पैसामा किनेको बताएको छ, जसमा विविध खर्च र अन्य शुल्क जोड्दा 2232 रुपैयाँ 84 पैसा परेको निगमको दाबी छ। यस अर्थमा एलपी ग्यासको प्रति सिलिन्डरमा 657 रुपैयाँ 84 पैसा घाटामा रहेको निगमको दाबी छ। तर 82 रुपैयाँ 21 पैसामा किनेको डिजल भने 119 रुपैयाँमा बेच्दा पनि निगम आफू घाटामा रहेको रटान लगाउन छाडेको छैन। यस्तो हुनुको मुख्य कारण चाहिँ सरकारले थुपारेको नाना थरीका अचाक्ली कर हो, जो जनताको ढाड सेक्ने गरी परल मूल्यको दोब्बर महिनामा कम्तीमा 2 पटक बढ्दै आएको छ र सायद यसरी नै बढिरहन्छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।